God for these very precious days of the Holy Convocation. हामी परमेश्वरलाई जुन पवित्र महासभाको बहुमूल्य दिनहरू छ त्यसको लागि उहाँलाई धन्यवाद चढाउँदछौँ। It has been our God's great desire to gather us together for this year's convocation. अनि यो चाहिँ हाम्रो परमेश्वरको चाहना भएको छ कि हामी यस पवित्र महासभाको निम्ति सबैजना यस ठाउँमा भेला हौँ। Whenever He gathers His people together, it is His great desire to speak to us. अनि जब पनि उहाँका जनहरू यस्तो प्रकारले भेला हुन्छ उहाँको चाहना यो छ कि उहाँ चाहिँ हामीसँग बात गर्न सक्नु भएको होस्। So we have been encouraging you, exhorting you, do not miss any session of the Word of God. अनि त्यही भएर कारणले हामी तपाईहरुलाई बारम्बार उन्नतिका कुराहरू सुन्नको निम्ति तपाईलाई उत्साह दिँदछौँ अनि तपाईहरुलाई हामी प्रेरणा दिँदछौँ कि तपाईहरुले कुनै पनि सत्र चाहिँ नछुटाउनुहोस्। These are days that God has set apart for us from all our work, day-to-day routine and responsibility. He has brought us set apart for these few days that we may enjoy His Word. अनि हामी चाहिँ उहाँको वचनलाई उपभोग गर्न सकौँ त्यसमा आनन्द मनाउन सकौँ भनेर चाहिँ यो दिन चाहिँ विशेष गरी हाम्रो कामहरुबाट अनि हामीले दैनिक रूपमा जे जति कुराहरू गर्दछौँ त्यसबाट छुट्याएका केही दिनहरू हुन्। Enjoy His Word, enjoy the Lord Jesus Christ, enjoy fellowship with one another. उहाँको वचनलाई अनि प्रभु यीशु ख्रीष्टलाई र एकअर्काको संगतिलाई चाहिँ तपाईले आनन्द मनाउनुहोस्। So we are considering a very valuable, profound theme for this year's convocation. तसर्थ यस पवित्र महासभाको निम्ति हामीले अति नै गहिरो अनि मूल्यवान आदर वचनलाई चाहिँ हेरिरहेका छौँ। So will you kindly turn your Bibles? We'll read it one more time. The book of Exodus, chapter 25. तसर्थ फेरि पनि आउनुहोस् प्रथम 25 अध्यायको 8 पद हामी यसलाई फेरि पनि निहार्ने छौँ। And verse 8. अनि 8 पद All of us, let us read this word loudly and clearly. अनि हामी सबैले प्रथम 25 अध्यायको 8 पद ठुलो स्वरले र स्पष्ट गरी पढौँ। And अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाऊ र तिनीहरूको बिचमा वास गरौँ। Shall we pray and ask the Lord to continue to speak to our hearts in the second session? हामी प्रार्थना गर्नेछौँ ताकि परमेश्वरले हामीलाई यस दोस्रो सेवाका जुन छ त्यसमा पनि निरन्तर बात गरिरहनु भएको होस्। Shall we pray? हामी प्रार्थना गर्नेछौँ। Our loving, heavenly, gracious Father, हाम्रो प्रेमी अनुग्रही पिता, great and mighty God, महान र सर्वशक्तिमान परमेश्वर, we thank Thee for Thy loving presence in our gathering in the first Bible study. पहिलो बाइबल अध्ययनको समयमा जुन तपाईको प्रेमी उपस्थिति थियो त्यसको निम्ति हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। We thank Thee for the valuable, precious truth that was brought before us about the Lamb of God. परमेश्वरको थुमाको विषयमा जुन बहुमूल्य सत्यता तपाईले हाम्रो माझमा ल्याउनु भयो त्यसको लागि पनि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। Oh Lord, we thank Thee, we praise Thee and worship Thee for giving us the living word of God in our own language. प्रभु हामीलाई आफ्नै भाषामा तपाईले तपाईको बहुमूल्य वचन दिनुभएको लागि तपाईलाई हामी धन्यवाद चढाउँछौँ, प्रशंसा गर्छौँ र उपासना पनि गर्दछौँ। So that we are able to read, understand and apply it in our own life. ताकि हामी आफ्नो जीवनमा यसलाई पढ्न सकौँ र आफ्नो जीवनमा यसलाई लागू गर्न सकौँ। So Lord, in this second session, as we meditate on this precious theme, may we see wondrous things. तसर्थ प्रभु यो दोस्रो सत्रमा जुन आदर पदलाई हामीले मनन गर्नेछौँ यसमा पनि हामीले अद्भुत कुराहरू देख्न सकौँ। As we heard in the first session, give us spiritual wisdom to understand spiritual things. जसरी हामीले पहिलो सत्रमा हेर्यौँ हामीलाई आत्मिक कुराहरू बुझ्नको निम्ति आत्मिक बुद्धि दिनुहोस्। We claim Thy very fresh anointing and the power of the Holy Spirit of God to rest upon us as we meditate spiritual things. अनि जब हामी आत्मिक कुरा हेर्दछौँ हामी तपाईको पवित्र आत्माको अभिषेक चाहना गर्दछौँ जब हामी वचनहरू हेरिरहेका हुँदछौँ। Without Thee, we cannot do anything. अनि तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। Again and again we acknowledge and confess that we are unprofitable servants. फेरि पनि हामी यो जान्दछौँ र हामी यो मानिलिँदछौँ कि हामी निकम्मा दासहरू हौँ। You have the words of life.
अनि तपाईसँग चाहिँ जीवनको ज्योति वचन छ। Thy word may bring life into us. तपाईको वचनले हाम्रो जीवनमा ज्योति ल्याएको होस्। Thy word may bring comfort to our hearts. तपाईको वचनले हाम्रो हृदयमा सान्त्वना ल्याएको होस्। We bind the powers of darkness in the name of Jesus. प्रभु यीशु ख्रीष्टको नामले हामी अन्धकारको शक्तिलाई बाँध्दछौँ। Thy Son may be exalted. तपाईको पुत्र उचालिनु भएको होस्। Lord, the whole compound and ourselves, we bring it by faith under the sprinkling of your precious blood. प्रभु तपाईको बहुमूल्य रगतको छिर्काउ मुनि यो पुरा भवनलाई हामी ल्याउँदछौँ। May we be able to hear thy loving voice from thy loving heart. तपाईको प्रेमी हृदयबाट तपाईको प्रेमी आवाजलाई हामी सुन्न सकौँ। Have mercy upon us. हामी माथि तपाईको कृपा रहेको होस्। Refresh our tired body and mind. हाम्रो थाकेको शरीर र मनलाई तपाईले ताजगी दिनुहोस्। Bless our time together. हाम्रो समयलाई तपाईले आशीष दिनुहोस्। Help both of us in the sharing and in the translation. वचन दिन र उल्था गर्नको निम्ति हामी दुवैलाई प्रभु तपाईले सहायता गर्नुहोस्। Help us in the listening, in the applying and in the obeying of thy word. अनि सुन्न र त्यसलाई आफ्नो जीवनमा लागू गर्नको निम्ति तपाईको वचनलाई सुन्न हामी सबैलाई सहायता गर्नुहोस्। Hear and answer our prayer. हाम्रो प्रार्थनालाई सुन्नुहोस् र उत्तर दिनुहोस्। In Jesus' precious name. प्रभु श्री ख्रीष्टको पवित्र नाममा आमेन। God's greatest desire is to dwell among his holy people. परमेश्वरको महान चाहना यो हो कि उहाँ चाहिँ उहाँका पवित्र जनहरूको माझमा चाहिँ वास गर्न सकूँ। And that is how God gave meticulous instruction to Moses and to Aaron. Let them make me a sanctuary that I may dwell among them. अनि त्यही भएको कारणले गर्दा परमेश्वरले मूसा र हारूनलाई त्यो ठोस निर्देशन दिनुभयो कि तिनीहरूले चाहिँ मेरो निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बिचमा वास गरौँ। He wants to take a permanent residence among his redeemed holy people. उहाँका छुटकारा पाएका पवित्र जनहरूको माझमा चाहिँ उहाँ स्थायी बसोबास गर्न चाहनुहुन्छ। And that is the place where he can find rested. अनि त्यो यस्तो ठाउँ जहाँ उहाँले विश्राम प्राप्त गर्न सक्नुहुन्छ। And those of you who were here yesterday morning in the second Bible study, अनि हिजोको समयमा तपाईहरु यहाँ जति पनि हुनुहुन्थ्यो बाइबल अध्ययनको दोस्रो सत्रमा we have been talking about living a holy life in an ungodly world. अनि हामीले भक्तिहीन संसारमा कसरी पवित्र जीवन जिउने भनेर चाहिँ हेरिरहेका थियौं। How is it possible to live a holy life in an unholy world, in an ungodly world? अनि यो सम्भव कसरी छ कि यो संसार जो अपवित्र छ अनि यहाँनिर भक्तिहीन मानिसहरू छन् त्यहाँ पवित्र जीवन जिउने। In the world that we are living today, all around us, there is filth, there is dirt, there is wickedness in the hearts of the people. अनि अहिले हामी बाँचिरहेको संसारमा हेर्ने भने प्रत्येक मानिसहरूको हृदयमा त्यहाँनिर दुष्टता छ, फोहोर मैला अनि खराबीका कुराहरू छन्। Filth and wickedness in the hearts of men and women, in their thoughts, in their look, in their heart, we find nothing but filth. अनि पुरुष स्त्रीको मनमा आज हामीले जाँचेर हेर्ने हो भने उनीहरूको मन मस्तिष्कमा त्यहाँनिर फोहोर मैला कुराहरू खराबीका कुराहरू बाहेक अरू केही पनि छैन। And in the midst of this wicked world, the word of God exhorts every believer to live a holy life, and that is the place where God can dwell. अनि यो दुष्ट संसारमा परमेश्वरले सबैलाई उत्साह दिन चाहनुहुन्छ र भन्न चाहनुहुन्छ र उनीहरूलाई पवित्र बनाउन सकौँ भनेर र त्यही पवित्र बनाइकन त्यस पवित्र जनहरूको साथमा चाहिँ उहाँ वास गर्न चाहनुहुन्छ। And yesterday morning I've been sharing with you few thoughts from 2 Corinthians chapter 7 and verse 1. अनि हिजो मैले दोस्रो कोरिन्थी 7:1 पदबाट तपाईको सामु केही कुरा चाहिँ बाँडचुट गरेको थिएँ। If you can kindly turn to that verse, every bit of that verse is so important. अनि तपाईले त्यसलाई पल्टाउनु भयो भने त्यहाँनिर लेखिएका प्रत्येक शब्दहरू अति नै महत्त्वपूर्ण छन्। And we have been considering on this verse how a believer can live a holy life in this unholy world. अनि यस भक्तिहीन संसारमा विश्वासी जन चाहिँ कसरी पवित्र जीवन जिउन सक्छ भनेर चाहिँ हामीले यी कुराहरू हेरिरहेका थियौं। So shall we read this verse all together one more time? त्यसैले हामी फेरि एकचोटि सबै मिलिकन यो पद पढ्ने छौं। 2 Corinthians chapter 7 verse 1. दोस्रो कोरिन्थी 7:1 पद
Having यसकारण therefore प्रियहरू this promise प्रतिज्ञाहरू of पाठ हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। in the fear of God. So we saw Paul the apostle is reminding the Corinthian believers. तसर्थ हामी यहाँनिर देख्न सक्दछौँ पावल प्रेरितले चाहिँ कोरिन्थीमा भएका विश्वासीहरू अथवा मण्डललाई चाहिँ यो कुरा सिकाइरहेका छन् And he is writing these words to them. अनि उनले यी कुराहरू उनीहरूको माझमा लेखिरहेका छन्। Having therefore these promises, dearly beloved. प्रियहरू हो यी प्रतिज्ञाहरू पाएका हुनाले And we saw 5 promises of assurance given to a person who is born again. अनि जो नयाँ जन्म पाएको व्यक्तिको निम्ति त्यहाँनिर दिएका 5 वटा निश्चयताका प्रतिज्ञाहरू हामीले हिजो हेर्यौँ। And he is reminding the Corinthian believers, you have received these 5 precious promises. अनि कोरिन्थीका विश्वासीहरूले यो भनिरहेका छन्, सम्झना गरिरहेका छन् कि तिमीहरूले यी बहुमूल्य 5 वटा प्रतिज्ञाहरू प्राप्त गरेका छौ। And we saw these 5 promises from the 6th chapter, 2 Corinthians chapter 6, verse 16, 17 and 18. दोस्रो कोरिन्थी 6 अध्यायको 16 देखि 18 पदबाट हामीले यी 5 वटा प्रतिज्ञाहरू हेरेका थियौँ। Promise number 1, पहिलो प्रतिज्ञा verse 16. 16 पद, The promise of God's indwelling. परमेश्वरको वासस्थान गर्ने प्रतिज्ञा। And secondly, verse 16, promise of his presence. You see verse 16, the first promise, I will dwell in them. अनि पहिलो प्रतिज्ञा तपाईले यहाँनिर देख्नुभयो कि परमेश्वर चाहिँ त्यहाँ वास गर्नुहुनेछ अनि दोस्रो प्रतिज्ञा चाहिँ उहाँको उपस्थिति। Promise of God's indwelling. परमेश्वरको बस्ने अथवा बसोबास गर्ने प्रतिज्ञा। The second promise, अनि दोस्रो प्रतिज्ञा चाहिँ I will walk in them. म उनीहरूको बीचमा हिँड्नेछु। Promise of his presence. उहाँको उपस्थितिको प्रतिज्ञा। And verse 16, last part. अनि 16 कै अन्तिम खण्ड, I will be their God, they shall be my people. म उनीहरूका परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। Promise of divine ownership. अनि ईश्वरीय स्वामित्वको प्रतिज्ञा। Now verse 17, अनि 17 पद, last part, अन्तिम भाग, I will receive you. म तिमीहरूलाई ग्रहण गर्नेछु। Promise of divine acceptance. ईश्वरीय परिग्रहणको प्रतिज्ञा। And verse 18, अनि 18 पद, and I will be a father unto you, and ye shall be my sons and म daughters. तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराहरू र छोरीहरू हुनेछौ। Promise of divine relationship. अनि ईश्वरीय सम्बन्धको प्रतिज्ञा। So Paul is reminding the Corinthian believers, having these promises, dearly beloved. तसर्थ पावल प्रेरितले कोरिन्थीका विश्वासीहरूलाई यी भनिरहेका छन्, सम्झना गरिरहेका छन्, यी प्रतिज्ञाहरू तिमीहरूले पाएका हुनाले प्रियहरू हो। Let us cleanse ourselves from all filthiness of the flesh and spirit, perfecting holiness in the fear of God. हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। I did not count this, अनि मैले यो भनेको होइन, but someone counted तर कसैले यो गनेको हो that there are more than 1,000 calls in the Bible to live a holy life. अनि बाइबलमा चाहिँ पवित्र जीवन जिउनको निम्ति हजारवटा बोलावटका कुराहरू छन्। Not one time. एकचोटि मात्र होइन, How many times? कतिचोटि भनेको रहेछ? More than 1,000 times. 1000 चोटि भन्दा बढी भनेको रहेछ। And we read in 1 Peter, we know this verse by heart. 1 Peter chapter 1 verse 15 and 16. अनि पहिलो पत्रिकाको अध्यायको 15 र 16 पद हामीलाई मुखस्तै छ। Because I am holy, I want you also to be holy. किनभने म पवित्र छु, तिमीहरू पनि पवित्र हो। Our God is a holy God. हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। He does not compromise with sin. उहाँले पापसँग सम्झौता गर्नु हुँदैन। He hates sin. उहाँले पापलाई घृणा गर्नुहुन्छ। He loves the sinner, उहाँले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। but he hates the sin in him. तर उहाँले त्यस पापीमा भएको पापलाई चाहिँ घृणा गर्नुहुन्छ। And God, I want to remind you that our God is a holy God, and He wants His followers, He wants His disciples
to live a holy life. अनि म तपाईलाई सम्झना गराउन चाहन्छु कि परमेश्वरले आफ्ना चेलाहरू उहाँलाई पछ्याउनेहरू चाहिँ पवित्र भएको चाहनुहुन्छ किनभने उहाँ पवित्र हुनुहुन्छ। You know, sometimes we ask our children to do something. अनि कहिलेकाहीँ हामी आफ्नो नानीहरूलाई चाहिँ केही कुरा गर भनिकन भन्दछौँ, They don't do it immediately. तर उनीहरूले तुरुन्तै गर्दैनन्। Then we tell them 2 times, 3 times, 4 times. अनि हामी उनीहरूलाई 2 चोटि 3 चोटि 4 चोटिसम्म भन्दछौँ, Still they don't do. तरै पनि उनीहरूले गर्दैनन्। Then when we get angry, अनि जब हामी रिसाउँछौँ when we want to scold them, अनि हामी उनीहरूलाई गाली गर्न चाहन्छौँ, what do we tell them? हामी उनीहरूलाई के भन्छौँ? Hey, I told you more than 100 times. मैले त तपाईलाई 100 चोटि भन्दा बढी भनिसकेँ यो कुरा, Still you have not done. तरै पनि तैँले गरेको छैनस्। Now our God is reminding us, अब हाम्रो परमेश्वरले हामीलाई स्मरण गराउनुहुन्छ, I told you more than 1,000 times in the Bible. मैले त तिमीलाई बाइबलबाट भएर हजारवटा कुराहरू 1000 चोटि भनिसकेँ। Because I am holy, I want you also to be holy. किनभने म पवित्र छु, तिमीहरू पवित्र हो। And my dear brothers, my dear sisters, this is God's exhortation, God's demand for every child of God. तसर्थ मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, यो चाहिँ परमेश्वरले प्रत्येक विश्वासीबाट चाहना गर्नु भएको कुरा यही नै हो। And in 2 Corinthians chapter 7 verse 1, अनि दोस्रो कोरिन्थी 7 अध्यायको 1 पदमा we have already meditated on the 5 promises of God. हामीले परमेश्वरले दिनुभएको 5 वटा प्रतिज्ञाहरू मनन गरिसकेका छौँ। Then we saw how to cleanse ourselves from all filthiness of the flesh and spirit. अनि हामीले शरीर आत्माका सबै मैलाबाट आफूलाई कसरी शुद्ध पार्ने भनेर हेरिसकेका छौँ। We saw there are 2 kinds of sin we commit. अनि हामीले हेर्यौँ कि त्यहाँनिर 2 वटा पाप हुँदछ जुन हामीले गर्दछौँ। Sins we commit in the body, in the flesh. अनि शरीरमा भएको कारण गर्दा शरीरद्वारा गरिने पाप, We saw the example of David. He committed adultery with Bathsheba. अनि हामीले दाउदको जीवनबाट उदाहरण हेर्यौँ कि उसले बत्सेबासँग चाहिँ व्यभिचार गरे। And that is the sin we do in the body. अनि त्यो यस्तो पाप हो जुन हामी शरीरमा गर्दछौँ। And the filthiness of the spirit are the sins that we commit through our mind. अनि त्यो मनद्वारा गरिने चाहिँ त्यो आत्माका पापहरू हुन्। Today we are going to look into another part of this verse. अनि यस पदबाट हामी अर्को कुरा हामी हेर्नेछौँ। 2 Corinthians chapter 7 verse 1. दोस्रो कोरिन्थी 7 अध्यायको 1 पद। And this morning we are going to look into that phrase, let us cleanse ourselves. आज हामी त्यो भागलाई हेर्नेछौँ, आफैलाई हामी मैलाबाट शुद्ध पारौँ। What I said yesterday, I want to repeat it again. हिजो मैले जे भनेको थिएँ आज म पनि दोहोऱ्याउन चाहन्छु। God's greatest problem today is not that sinners are sinning. परमेश्वरको ठुलो समस्या यो होइन कि पापीहरूले पाप गर्दछन्। God's greatest problem today is that saints are sinning. परमेश्वरको ठुलो समस्या चाहिँ यो कि उहाँका सन्तहरूले अथवा भक्तजनहरूले चाहिँ पाप गर्दछन्। We as believers, Christians, have lost the sensitivity towards sin. अनि हामी विश्वासीहरू अनि हामी क्रिस्चियन भए तापनि आज हामीले चाहिँ त्यो पापप्रति जुन संवेदनशील हुनुपर्ने हो त्यो संवेदनशीलतालाई चाहिँ हामीले घुमाइपठाएका छौँ। Very easily we commit sin. सजिलैसँग हामी पाप गरी पठाउँदछौँ। Our conscience has become dead. हाम्रो विवेक चाहिँ मृत भएको छ। And that is why Paul the apostle is reminding us, let us cleanse ourselves. अनि त्यही भएको कारणले पावल प्रेरितले स्मरण गराइरहेका छन् हामी आफूलाई शुद्ध पारौँ। This passage is not talking about God cleansing us. अनि यो भागले चाहिँ परमेश्वरले हामीलाई शुद्ध पार्ने कुरा बताएको होइन। We are asked to cleanse ourselves. हामीले आफूले आफूलाई शुद्ध पार्नको निम्ति यहाँनिर बताइएको छ। I want you to understand that very clearly. स्पष्टसँग तपाईले बुझेको म चाहना गर्दछु। Cleansing ourselves involves 2 important things. अनि आफूलाई शुद्ध पार्ने कुरामा त्यहाँनिर 2 वटा कुराहरू चाहिँ संलग्न हुँदछन्। We have to do it. हामीले गर्नु पर्दछ। And secondly, it is our responsibility. अनि दोस्रो चाहिँ हाम्रो आफ्नै जिम्मेवारी हो। God does not make any person practically holy अनि परमेश्वरले कुनै पनि व्यक्तिलाई चाहिँ व्यवहारिक रूपमा त्यहाँनिर पवित्र तुल्याउनु हुँदैन। against his wish or her wish. उनीहरूको इच्छा अथवा उनीहरूको त्यो चाहना विपरीत उहाँले त्यसो गर्नु हुँदैन। Can I tell you something? If you do not want to be holy,
you will remain just like that. अनि के म तपाईँलाई यो बताउन सक्छु तपाईँहरू पवित्र हुन चाहनु भएन भने चाहिँ तपाईँ त्यही अवस्थामै If you do हुनुहुन्छ not want to mature spiritually, you will be just like that. तपाईँ आत्मिक परिपक्वतामा आउन चाहनु भएन भने तपाईँ आत्मिक अवस्थामा त्यही अवस्थामै I want to रहनुहुनेछ remind you this morning that we are talking about practical holiness. अनि यस बिहानको समयमा म तपाईँहरूलाई व्यवहारिक पवित्रताको विषयमा बताउन चाहदछु And the meaning of cleanse yourself is that you have to do something. आफूलाई शुद्ध पार्नु भनेको चाहिँ हामीले केही कुरा गरेको हुनुपर्दछ You have to make yourself holy. तपाईँले आफूलाई पवित्र तुल्याउनु पर्दछ Let me give you a good example. म तपाईँले एउटा सुन्दर उदाहरण दिँदछु We all went through that terrible period of COVID. हामी त्यो कोभिडको समयमा भएर हामी गयौँ Praise God, we are all alive here. परमेश्वरको प्रशंसा भएको छ, हामी सबै जीवितै छौँ Who kept us alive? कसले हामीलाई जीवित राख्नुभयो Surely the answer is God. पक्कै भन्नुपर्दा परमेश्वर नै हो But did we do something? तर के हामीले केही गर्यौँ Yes, we did something. हो हामीले केही गर्यौँ What did we do? हामीले के गर्यौँ We did many things. हामीले धेरै कुराहरू गर्यौँ You did not go out. तपाईँहरू बाहिर जानु भएन You put on mask. तपाईँहरूले त्यो मास्क लाउनु भयो You kept away from people. मानिसहरूबाट तपाईँ टाढै रहनुभयो When they coughed, you ran away. जब उनीहरूले खोके तपाईँहरू भाग्नुभयो And you did your part. अनि तपाईँले आफ्नो तर्फबाट काम गर्नुभयो And God did his part. अनि परमेश्वरले नै आफ्नो तर्फबाट काम गर्नुभयो So there is two ways. तसर्थ त्यहाँनिर दुई उपायहरू छन् God's part परमेश्वरको विचार and our part. अनि हाम्रो विचार अथवा हाम्रो तरिका पनि This is very true in our spiritual life. अनि हाम्रो आत्मिक जीवनमा यो अति नै सत्य छ Very, very important in our day-to-day Christian life. हाम्रो दैनिक क्रिस्चियन जीवनमा यो अति नै महत्त्वपूर्ण छ Let me give you another example. अर्को उदाहरण म तपाईँहरूलाई बताउने छु Every day when you go to work, प्रत्येक दिन जब तपाईँ काममा जानुहुन्छ you pray very, very faithfully. You pray, तपाईँहरू विश्वासयोग्य तरिकाले प्रार्थना गर्नुहुन्छ Lord, keep me safe, protect me throughout this day. प्रभु यो पुरा दिनभरि तपाईँले मलाई सुरक्षा दिनुहोस् Surely that the Lord heard your prayer. अनि साँच्चै नै परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभयो Who keeps you safe? कसले तपाईँलाई सुरक्षित राख्नुहुन्छ Surely it is the Lord. साँच्चै भन्नुपर्दा परमेश्वर नै हो At the same time, you also keep yourself safe. अनि त्यसै गरी तपाईँ आफूलाई पनि सुरक्षित राख्नु हुँदछ And when you are going to work, अनि जब हामी काममा when जाँदछौँ you cross the road, अनि जब तपाईँ बाटो काट्नु हुँदछ if you say, I have already prayed this morning, अनि तपाईँले भन्नुभयो कि मैले बिहानै प्रार्थना गरेको I don't need to worry. अनि मैले केही चिन्ता लिनु पर्दैन And if you cross the road, अनि तपाईँले त्यो बाटो काट्नु भयो भने you will surely see the Lord the same day. अनि तपाईँले त्यही दिनमा प्रभुलाई देख्नुहुन्छ Do you understand? तपाईँले बुझ्दै हुनुहुन्छ के There also, त्यहाँ पनि the Lord keeps me safe, प्रभुले मलाई सुरक्षित राख्नुहुन्छ and I also do my part. मैले आफ्नो भाग पनि मैले पुरा गरेको हुनुपर्दछ And it is the same in our Christian life. हाम्रो ख्रिस्टीय जीवनमा पनि यही नै हो It is God who keeps me practically holy. अनि यो चाहिँ परमेश्वर हुनुहुन्छ जसले मलाई व्यवहारिक रूपमा पवित्र तुल्याउनु हुँदछ I have to do my part. मैले आफ्नो भाग गर्नु पर्दछ And this is very, very important to learn in our spiritual life. हाम्रो आत्मिक जीवनमा यो सिक्नु अति नै महत्त्वपूर्ण छ I should not go to places, I should not watch things that I should not watch. अनि म त्यस्तो ठाउँमा जानु हुँदैन जहाँ म जानु नै हुँदैन मैले यस्तो कुराहरू हेर्नु हुँदैन जुन हेर्न योग्यको नै छैन I am not supposed to listen to things that I should not listen. मैले सुन्न नहुने कुराहरू मैले श्रवण गरेको हुनु हुँदैन That is my त्यो responsibility. चाहिँ मेरो जिम्मेवारी हो Please listen carefully. ध्यान दिएर सुन्नुहोस् Without God, I cannot. परमेश्वर बिना म केही गर्न सक्दिनँ Without me, God will not. अनि म बिना पनि परमेश्वरले केही गर्नु हुँदैन I'm going to repeat this again. फेरि पनि म दोहोऱ्याउने छु Without God, I cannot. अनि परमेश्वर बिना म पनि गर्न सक्दिनँ Without me, God will not. अनि म बिना पनि परमेश्वरले त्यहाँनिर केही गर्नु हुँदैन These are the famous words of Saint Augustine. अनि सेन्ट अगस्टिनले भनेका यो प्रचलित भनाइ हो And my dear brothers, my dear sisters, to live a holy life, I need to do my part
God will do His part. प्रिय दाजुभाइ दिदीबहिनीहरू हामी पवित्र रहनको निम्ति हामीले आफ्नो तर्फबाट पनि आफ्नो जिम्मेवारी निभाउनु पर्छ र परमेश्वरले पनि आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निभाउनुहुन्छ। Not only write in the paper, write it upon your heart. अनि कागजमा लेख्ने हैन तर तपाईले आफ्नो हृदयमा चाहिँ लेख्नुहोस्। Without God I cannot. परमेश्वर बिना म केही गर्न सक्दिन। Without me God will not. अनि म बिना पनि परमेश्वरले केही गर्न सक्दैन। What I can do God will not do. अनि जुन म गर्दछु परमेश्वरले त्यो गर्नु हुँदैन। And what God should do I cannot do. अनि परमेश्वरले जे गर्नु पर्दछ त्यो चाहिँ म गर्दिन। Now will you kindly turn with me to 1 John दया गरिकन पहिलो यूहन्नामा आउनुहोस्। chapter 5. 5 अध्याय। We are going to read this verse together. हामी यो भागलाई चाहिँ सबै मिलिकन पढ्ने छौं। 1 John पहिलो यूहन्ना chapter 5 5 अध्यायको verse 18. 18 पद। Everybody, if you kindly turn this verse, we'll read it together. दया गरिकन सबैले पढ्नुहोस्, हामी सबै मिलिकन पढ्ने छौं। 1 John chapter 5 verse 18. पहिलो यूहन्ना 5 अध्यायको 18 पद। We know हरेक that जो परमेश्वरबाट जन्मेको छ उसले पाप गर्दैन भन्ने हामी जान्दछौँ र जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले त्यसलाई छुँदैन। we read that very clearly. If you do not want the wicked one to touch you, you should keep yourself away. अनि हामीले स्पष्ट गरिसकेर पढ्यौ कि यदि हामीलाई चाहिँ दुष्टले छुनु हुँदैन भने हामीले आफूले आफूलाई चाहिँ जोगाइराखेको हुनुपर्छ। Note the verse that we read just now. अनि यो पढेको पदलाई चाहिँ तपाईले लेख्नुहोस्। But he that is begotten of God keepeth himself, and that wicked one toucheth him not. हरेक जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ र त्यस दुष्टले उसलाई छुँदैन। Can I tell you something? म तपाईलाई केही बताउन सक्छु? Very often the wicked one touches us, because you know why? We go to him very near. अनि धेरैचोटि हामीलाई दुष्टले छुन्छ। तपाईलाई थाहा छ किन? किनभने हामी त्यो दुष्टको नजिक जान्छौँ। We very casually go to places where Satan can easily tempt us. अनि केही पनि हुँदैन जस्तो गरिकन चाहिँ त्यो शैतानले हामीलाई परीक्षा पार्ने ठाउँमा हामी सजिलै जाँदछौँ। And we fall into sin. अनि हामी पापमा पर्दछौँ। Then what do? अनि हामी के गर्दछौँ? What is our human nature? अनि मानवीय स्वभाव के छ? We blame God. हामी चाहिँ परमेश्वरलाई दोष लाउँछौँ। Why did God bring me to the bar? किन परमेश्वरले मलाई बारमा ल्याउनु भयो? We commit sin हामी पाप गर्छौँ and we put the blame on अनि God. त्यसको दोष चाहिँ परमेश्वरलाई दिन्छौँ। If you go and stand before the bar अनि तपाईँ त्यो भट्टी अथवा बारमा जानुभयो भने for a half an hour, आधी घण्टाको निम्ति you see the people going अनि inside त्यहाँ तपाईँले मानिसहरू भित्र बाहिर गरेको and you are very देख्नुहुन्छ। anxious to know what is happening. अनि अब तपाईँलाई कस्तो चाख लाग्छ भित्र के And भइरहेको you छ भनेर। see one lady, one man drinking beer. अनि त्यहाँनिर एउटा दिदी अनि एउटा दाजुले चाहिँ त्यहाँनिर बियर पिइरहेको And they are enjoying. अनि उनीहरूले चाहिँ त्यो मजाले पिइरहेका छन्। And you also think, अनि तपाईँले पनि एकछिन सोच्नुहुन्छ, I must try that. मैले पनि चाख्नुपर्छ। That is how Satan tempts you. हो यसरी चाहिँ शैतानले परीक्षामा पार्दछ। And that is how we have to be very careful not to go to places where the evil one can tempt us. अनि त्यही भएको कारणले गर्दा हामी होशियार हुनुपर्दछ त्यस्तो ठाउँमा जहाँ दुष्टले हामीलाई सजिलैसँग परीक्षामा पार्न सक्दछ। As long as we live in this wicked world, we should keep away from the enemy. जबसम्म हामी यस दुष्ट संसारमा हामी बाँचिरहँदछौँ हामीले आफूलाई त्यो शत्रुदेखि टाढा राख्नु पर्दछ। Keep ourselves away from wrong relationship. अनि गलत सम्बन्धहरू राख्नदेखि हामीले आफूलाई चाहिँ टाढा राख्नु पर्दछ। We are exhorted in the Bible again and अनि again. बाइबलमा हामीलाई यो कुराहरू उत्साहको निम्ति भनिरहेका छन्। Fellowship with unbelievers. अविश्वासीसँगको संगति We know it very well. अनि हामीलाई थाहा छ यो कस्तो हुन्छ भनेर। How careful we must be. हामी कस्तो होशियार हुनु पर्दछ त। I want to give you an example म तपाईलाई उदाहरण दिन चाहन्छु about a lion and a man. एउटा सिंह र एउटा मानिसको विषयमा। Now it's only a story, it's only a story. यो चाहिँ एउटा कथा मात्रै हो है। There was the people in the village told this man, be very careful, don't go through the jungle. When you're don't go through the jungle. There are lions. अनि गाउँमा भएका मानिसहरूले चाहिँ त्यस केटोलाई भनेछ तपाई चाहिँ यदि बाटो जाने हो भने चाहिँ त्यो जंगलको बाटो भएपछि नजानु है, त्यहाँनिर चाहिँ सिंहहरूको खतरा छ।
But this man said, तर त्यो मान्छेले भन्दछ "Oh, no problem. केही समस्या छैन I will take care of the lion." त्यो सिंहलाई चाहिँ म आफै सक्छु As he went into the अनि jungle, जब ऊ जङ्गलमा गयो the first person he met was the lion. अनि पहिलो मान्छे अथवा व्यक्ति जुन उसले भेट्यो त्यो चाहिँ सिंह नै थियो So the lion came in front of him, अनि उसको अगाडि त्यो सिंह आयो and he is here. अनि ऊ त्यही नजिकै छ Lion is looking at him, सिंहले उसलाई हेरिरहेको छ and this man is praying. अनि त्यो मान्छेले प्रार्थना गरिरहेको Oh छ Lord, you delivered Daniel from the lion's den. हे प्रभु तपाईले दानियललाई सिंहको खोरबाट जोगाउनु भयो He knelt down and prayed this prayer. उसले घुँडा टेकेर त्यसरी प्रार्थना गर्यो Lord, deliver me now. प्रभु अब चाहिँ मलाई छुटकारा दिनुहोस् I'm in a big म problem. त यो ठुलो समस्यामा छु Amen. आमेन Now the lion also prayed. अब सिंहले पनि प्रार्थना गर्यो Lord, I thank you. प्रभु म तपाईलाई धन्यवाद चढाउँछु You've given me a good lunch. अनि तपाईले मलाई कस्तो मिठो खानेकुरा दिनुभयो It is a buffet lunch. अनि यो चाहिँ मेरो लागि एउटा बफेट जस्तो हो Do you understand? बुझ्दै हुनुहुन्छ के How careful we must be to go near the Satan. हेर्नुस् त शैतानको नजिक जानदेखि हामीले आफूलाई कसरी जोगाउनु पर्दछ र होशियार हुनु And पर्दछ Paul is reminding the Corinthian believers. अनि पावलले चाहिँ कोरिन्थीमा भएका विश्वासीहरूलाई सम्झना गराइरहेका छन् Cleanse yourself. आफूलाई सफा राख शुद्ध पार You have to do something from your side. तपाईले आफ्नो तर्फबाट केही गर्नु पर्दछ If you are going to visit your friend and that is going to lead you into sin, अनि तपाईले आफ्नो साथीलाई भेट्न जाँदै हुनुहुन्छ र त्यस साथीले तपाईलाई पाप गर्न तिर लगाउँछ भने stop going there. अनि त्यहाँ जान चाहिँ आफूलाई रोक्नुहोस् If you are reading a book and that is going to lead you into sin, stop that reading that book. तपाईले कुनै पनि पुस्तक पढ्नु हुँदैछ र त्यो पुस्तकले तपाईलाई पाप गर्नको निम्ति परीक्षामा पार्दछ भने नपढ्नुहोस् त्यो पुस्तक If you are watching a program in the internet or in the TV, stop watching it because that is going to lead you to sin. इन्टरनेट अथवा टिभीमा तपाईले कुनै पनि कार्यक्रम हेर्दै हुनुहुन्छ र त्यो कार्यक्रमले तपाईलाई पापतिर खिच्दछ भने त्यो कार्यक्रम तपाईले नहेर्नुहोस् That is the meaning of Paul the Apostle reminding the Corinthian believers, cleanse yourself, cleanse yourself. यही नै पूरा अर्थ हो कि पावलले कोरिन्थीमा भएका विश्वासीहरूले स्मरण गरिरहेका थिए आफूलाई शुद्ध पार My dear brothers, my dear sisters, are you doing things that makes you holy or unholy? मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू के तपाईले यो काम गर्दै हुनुहुन्छ जुन कामले तपाईलाई पवित्र तुल्याउँछ अथवा यस्तो काम गर्दै हुनुहुन्छ जुन कामले तपाईलाई अपवित्र तुल्याउँदछ Recently, I was in a Christian home अनि भर्खरै मात्रै म विश्वासीको घरमा थिएँ and I asked the young man, I wanted to borrow his laptop. अनि मैले त्यो जवान भाइसँग कुरा गरेँ किनभने मलाई उसको ल्यापटप चाहिएको थियो When I opened the laptop, अनि मैले त्यो ल्यापटप खोलेँ he has put a beautiful word sticker. अनि उसले चाहिँ त्यहाँनिर एउटा स्टिकर अथवा एउटा सुन्दर पद चाहिँ त्यहाँनिर टाँसेको रहेछ Psalm 16:8. भल सङ्ग्रह 16 अध्यायको 8 पद What a beautiful way to do it. अनि हेर्नुस् त कस्तो सुन्दर कुरा उसले त्यहाँनिर गरे Psalm 16:8. भल सङ्ग्रह 16 अध्यायको 8 I have set the Lord before me. मैले मेरो प्रभुलाई चाहिँ मेरो अघिल्तिर राखेको छु I think so. That's a very good verse to put on our laptop or TV. हेर्नुस् त हाम्रो ल्यापटप अथवा टिभीमा यो पद राख्नु कति उत्कृष्ट कुरा हुनेछ My dear brothers, my dear sisters, I want to remind you that sin has got the power to control us. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू फेरि पनि म तपाईँलाई स्मरण गराउन चाहदछु कि त्यो पापले चाहिँ हामीलाई बसमा पार्ने त्यससँग सामर्थ्य छ Sin does give us pleasure, पापले हामीलाई हो मज्जा दिदछ but there is a price tag तर त्यसको निम्ति हामीले मूल्य भने तिर्नै पर्दछ that is hidden. त्यो चाहिँ लुकेको छ There are consequences of sin that we commit. अनि पापको त्यहाँनिर नतिजा अथवा प्रतिफलहरू छन् जब हामी पाप गर्दछौँ That is why young people, old people, great saints like David fell for sin. अनि त्यही भएको कारणले त चाहे जवान होस् चाहे वृद्ध होस् परमेश्वरका सन्त दाउदले धेरै पाप गरे Sin gives momentary pleasure, अनि यो पापले चाहिँ हामीलाई क्षणिक मोजमजा दिदछ but the price tag is hidden. तर यसको मूल्य भने त्यहाँनिर लुकेको हुँदछ And that is why we have to be careful. अनि त्यही भएर हामी होशियार हुनु पर्दछ Hebrews chapter 11 verse 25. हिब्रू 11 अध्यायको 25 पद What do we read there? हामी यहाँनिर के पढ्दछौँ Last part. अन्तिम भाग Pleasures of sin for a season. थोरै समयको लागि
त्यो पापमा मोजमजा गर्नु Underline that in your Bible. अनि यसलाई चाहिँ रेखाङ्कित गर्नुहोस् आफ्नो बाइबलमा Pleasures of sin for a season. थोरै समयसम्मको लागि पापको मोजमजा So how careful we must be. तसर्थ हामी कति गरी होशियार हुनुपर्दछ त We should not play with sin. हामी पापसँग खेल्नु हुँदैन Sin will kill us. पापले हामीलाई मार्दछ Sin will bite us. पापले हामीलाई टोक्दछ That is why we have to keep away from sin. त्यही भएर हामीले आफूलाई पापदेखि टाढा राख्नु पर्दछ And we have to remind ourselves again and again. अनि हामीले आफूलाई बारम्बार स्मरण गराइरहनु पर्दछ I am a follower. I am a disciple of a holy God. म चाहिँ पवित्र परमेश्वरलाई पछ्याउने उहाँको चेला हुँ Now, let me give you an example about filthiness and defilement. अनि त्यो मैला र अशुद्ध तुल्याउने कुराको विषयमा म तपाईहरुलाई केही बताउन चाहन्छु We have a very good example in Daniel chapter 1 verse 8. We know this very well. अनि दानियल 1 अध्यायको 8 पदमा त्यहाँनिर एउटा सुन्दर नमुना अथवा उदाहरण छ जुन हामीलाई कण्ठै छ The book of Daniel and chapter 1 verse 8. दानियल 1 अध्यायको 8 पद And we know this very well. अनि तपाईहरुलाई यो स्पष्ट गरी थाहा छ Daniel and his friends were in Babylon. अनि दानियल र उसका साथीहरु चाहिँ बाबेलमा थिए They were given king's food. अनि उनीहरुलाई राजकीय भोज दिएको थियो It was not fast food. अनि यो चाहिँ तुरुन्तै बनाइने खानेकुरा थिएन It is not food from KFC or King's Burger King. अनि यो बर्गर किङ अथवा केएफसी बाट ल्याएको खानेकुरा थिएन Very tasty food. तर यो अति नै स्वादिष्ट थियो And they were allowed to take from their king's table. अनि त्यो राजकीय टेबलबाट उनीहरुलाई खानको निम्ति उनीहरुलाई अनुमति थियो The tastiest food they can ever taste. उनीहरुले खाएको खानाहरु मध्ये एकदम स्वादिष्ट खाना चाहिँ यही नै हुने But थियो we see that Daniel and his friends refused to eat. तर हामी देख्दछौँ दानियल र उसका साथीहरुले यो खानादेखि आफूलाई रोके What was the reason? अनि कारण चाहिँ के थियो Why did they refuse to eat this food? किन उनीहरुले यो खानेकुरा खानादेखि इन्कार गरे Because it would go against the dietary laws which God has given.